हिन्दूहरूको महान पर्व दसैँ र तिहारको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि छाओस् र हरेक पाइलाहरूले सफलता चुमुन भनी दुर्गा मातासँग प्रार्थना गर्दै शुभकामना व्यक्त गर्दछौँ। हामी कहाँ विश्वमा ख्याति प्राप्त जापानीज कन्साई नेरोलेक पेन्ट, शिखर प्लाई, हिलटेक ट्याङ्की, पञ्चकन्या पिपिआर, सिपिभिसी, एसडिपी पाइप पाउनुको साथै घर निर्माणका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मान्डवी हार्डवेयर एन्ड न्यू बुढाथोकी ट्रेडर्स, सिसिनिया देउखरी दाङ, प्रोप्राइटर पूर्ण बहादुर बुढाथोकी, सम्पर्क नम्बर 082-40-20-08।